विभिन्न तरिकाले साहित्यको उन्नति हुँदैछ, तर जतिको हुनु पर्थ्यो, हुन सक्नु पर्थ्यो त्यतिको हुन सकेको छैन। त्यसका पछाडि केही बाधक तत्त्वहरू छन्। यी बाधक तत्त्वहरूबाट हामीले विजय पायौँ भनेदेखि हामी शून्य भने पक्कै छैनौँ। हाम्रो साहित्यिक धरातल बाँझो छैन। भाषा हाम्रो अमूल्य सम्पत्ति हो र भाषा साहित्य सामाजिक वस्तु र हाम्रो परम्परा हो। नमस्कार, सिक्किम क्रोनिकलमा हजुरहरूलाई स्वागत छ। कैयौँ वर्षदेखि अघि नै नेपाली जनसाधारणमा अर्थात् सम्पूर्ण भाषा साहित्य प्रेमीले नै भानु जयन्ती मनाउँदै आएको हो र यसर्थ यसपालि पनि हामी 208औं भानु जयन्तीको नजिक आइसकेका छौँ। हजुरहरूलाई जनाउन चाहन्छु कि आजको एडिसनमा हामीसँग हुनुहुन्छ नेपाली साहित्य परिषदको अध्यक्ष र 208औं भानु जयन्ती समारोह समितिका कार्यकारिणी अध्यक्ष रुद्र पौडेलजी हुनुहुन्छ। भानु जयन्ती किन मनाइन्छ, भानु जयन्तीको विशेषता के रहेको छ र यस्तै भानु जयन्ती सम्बन्धित धेरै कुराकानी हामी उहाँसँग गर्नेछौँ। हजुरहरूले पनि अन्तसम्म साथ दिनुहुनेछ भन्ने पूर्ण आशा छ। हजुरलाई सर्वप्रथम सिक्किम क्रोनिकलमा स्वागत छ। नमस्कार, धन्यवाद। विशेष गरी हामीले के देख्दैछौँ भने भानु जयन्ती त हामीले धेरै वर्षदेखि अघिदेखि मनाउँदै आएको, तर समाजको कतिपय कुनाहरूमा मानिसहरूलाई अझै पनि थाहा छैन कि भानुभक्त को हुनुहुन्थ्यो, भानु जयन्तीको विशेषता के रहेको छ। त्यसर्थ हजुरलाई मेरो पहिलो प्रश्न, भानुभक्त आचार्य को हुनुहुन्थ्यो र भानु जयन्तीको पालन किन गर्नुपर्ने? यहाँले सही प्रश्न गर्नुभयो। भानुभक्त एकजना सामान्य व्यक्ति, तर यति दूरदर्शी। त्यस भानुभक्तको जीवनकालमा उनले देखे विभिन्न जाति नेपालीहरू जसलाई आज हामी नेपाली भनेर चिन्छौँ, ती नेपाली जातिहरू विभिन्न जात जातिमा बाँडिएका थिए। आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो संस्कृति मानेर अलग अलग बसेका थिए। तिनीहरूलाई सङ्गठित भएर देशको, समाजको, राष्ट्रको उत्थान गर्नुपर्छ भन्ने चेतना जगाउनु उनले कर्तव्य ठानेका थिए। र त्यसै बेलामा उनले के पाए भने संस्कृतका धेरै ग्रन्थहरू छन्, तिनीहरूमध्ये कुन चाहिँ हाम्रो नेपाली समाजलाई उपयुक्त छ त्यो सोचेर उनले अध्ययन गरेर रामायण नै यस्तो खालको ग्रन्थ रहेछ जसले हामीलाई हाम्रो एउटा नयाँ समाज निर्माण गर्नलाई साथ दिने रहेछ भनेर उनले त्यो रामायण अध्ययन गरेर अक्षर अक्षर अनुवाद होइन तर त्यसको कथालाई लिएर अर्को एउटा रामायणको निर्माण गरे नेपाली भाषामा। त्यसभित्र के छ त भन्दाखेरि दाजुभाइमा कस्तो खालको प्रेम हुनुपर्ने, सासु बुहारीमा कस्तो खालको सम्बन्ध हुनुपर्ने, नोकर चाकर र मालिकमा कस्तो सम्बन्ध हुनुपर्ने, एक जातिदेखि अर्को जातिसँग कस्तो सम्बन्ध प्रेम हुनुपर्ने इत्यादि इत्यादि कुराहरू त्यसमा बताइएको छ। त्यसमा रामचन्द्र पात्रले मान्छे छोडेर त बाँदर र भालु समेतसँग मित्रता राखेको कथा छ। हनुमान बाँदरले चाहिँ राम सीताको सेवा गरेको, एउटा कर्मचारीले आफ्नो मालिकको कसरी सेवा गर्नुपर्छ त्यसको उदाहरण दिएको छ। अनि हरेक समाजमा चाहिने हरेक व्यक्ति कस्तो हुनुपर्छ भन्ने कुरा सिकाउने यो ग्रन्थ नै अत्यन्त उत्तम लागेर उनले नेपाली भाषामा दिएको छन्। त्यसैले गर्दाखेरि नेपाली समाज सङ्गठित बनेर आज यहाँसम्म आइपुगेको छ। भानु जयन्ती विशेष गरी जुलाई 13 को दिन मनाइँदै आएको हो, तर सिक्किमको सन्दर्भमा भने भानु जयन्ती कुन सालदेखि मनाउनु सुरु भएको हो? सिक्किमको सन्दर्भमा हामीले चाल पाएको कुरा कुनै लिखितमा केही पनि छैन, तर हामीले चाल पाएको 1940 पछि गठन भएको अपतन साहित्य परिषदले गान्तोक स्थित ठाकुरबाडीमा भानु जयन्ती मनाएको हामीले रेकर्डमा पाएका छौँ। र 1940 को दशकदेखि सिक्किममा भानु जयन्ती मनाउन थालिएको हामीले प्रमाण पाएका छौँ। त्योभन्दा अगाडि पनि मनाउँथे होला,
कहाँ कहाँ मनाउँथे, कसो गर्थे त्यो चाहिँ हामीसँग लिखितममा केही पनि छैन। तर अपतन साहित्य परिषदले भने भानु जयन्ती मनाउन थालेको हो। त्यसपछिबाट युवा पुस्तकालय र आदि गर्दै गर्दै 1975 सालदेखि पछाडि त यहाँ भारत जब सिक्किम भारतमा विलय भयो त्यसपछि त यहाँका राज्यपाल, मुख्यमन्त्री, मन्त्रीहरू समेत समभागी भएर भानु जयन्ती मनाउन थालिएको हो। र 1982 सालमा आएर त भानुभक्तको सिङ्गो प्रतिमा जो संसारमा कहीँ थिएन, सर्वप्रथम सिङ्गो प्रतिमा यहाँ सिक्किममा नै भएको हो। त्यसले गर्दाखेरि भानु जयन्ती सिक्किमको निम्ति एउटा ठुलो चाडको रूपमा मनाउने चलन छ। विशेष गरी हामीले के देख्छौँ भन्दाखेरि सिक्किममा जति पनि साहित्य प्रेमीहरू हुनुहुन्छ, साहित्यपट्टि रुचि राख्ने मानिसहरूको सङ्ख्या दिनौँ घट्दै गरेको देखिन्छ। यस विषयलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? साहित्य भनेको एउटा ठुलो घर, बलियो घर बनाए तापनि जबसम्म त्यसमा रङ रोगन लगाइँदैन त्यसमा सौन्दर्य आउँदैन। त्यस्तै साहित्य समाजको निम्ति रङ रोगन नै हो। अनि साहित्यले त्यो समाज कतिको विकसित छ, कतिको उन्नतशील छ, त्यो सबै कुराहरू चाहिँ साहित्यद्वारा मूल्याङ्कन हुन्छ। अहिले यो साहित्य पढ्ने अध्येताहरू घट्दैछन् भन्ने कुरा यहाँले ठिकै भन्नुभयो। आधुनिक वैज्ञानिक साधनहरूले गर्दाखेरि आज अध्ययन क्रम विज्ञानमा, यो साहित्यमा मात्र होइन सबै पक्षमा अध्ययन क्रम घटेको छ। तर हामी निराश छैनौँ। केही थोरै भए पनि अध्येताहरू छन्, निर्माताहरू छन्, लेखिरहेका छन्। हामी साहित्य परिषदमा के देख्छौँ भनेदेखि प्रत्येक महिनामा हुने प्रतिभा मिलनमा यहाँ टाढा टाढाबाट कविहरू आउँछन्, साहित्यकारहरू आउँछन्, कथाकारहरू आउँछन्। उनीहरू आफ्ना कृतिहरू पढ्छन्, पुस्तक छाप्छन्, त्यसको विमोचन गर्छन्। त्यसले गर्दाखेरि यो क्रम अवश्य नै सबैले नगर्लान्, तर यसका भक्तहरूले चाहिँ छोड्ने छैनन्। साहित्य चिरञ्जीवी नै हुनेछ भन्ने हामी आशा राख्छौँ। सिक्किममा नेपाली भाषा साहित्यको पहिलो प्राथमिक काललाई हेरौँ है, र आजसम्मको प्रगति हेरौँ, यसको विकास क्रम कस्तो पाउनुहुन्छ तपाईँ? सिक्किमेली साहित्यिक विकासको, नेपाली साहित्यको विकासको क्रम विचार गर्दा पहिले मानवीर सिंह रसाइली, त्यसपछिबाट तुलसीबहादुर छेत्रीहरू, अपतन साहित्य परिषदका मेम्बर तुलसीबहादुर छेत्री, पदम सिंह सुब्बा, यिनीहरू चारजना व्यक्तिहरू र रामदत्तलाल ठाकुर, त्योभन्दा पहिला गद्यमा लेख्ने मानवीर सिंह रसाइली, यिनीहरूदेखि जुन क्रम चलेर आयो, यो क्रम बिचमा 60देखि 70 को दशकमा धेरै विकसित भएर गएको थियो। 70 पछि पनि यो जब सिक्किम भारतमा विलय भयो, विभिन्न ठाउँमा विभिन्न प्रकाशनहरू निस्किन थाले। अनि अहिलेको समयमा के छ भनेदेखि यो प्रिन्टिङ टेक्नोलोजी यति उन्नत भएर गयो, त्यसले गर्दा त्यो सहज भएकाले गर्दा धेरै पुस्तक पत्र पत्रिकाहरू छापिँदैछन्। र त्यसमा हामी एउटा कुरा चाहिँ याद गर्नुपर्छ, स्तरीयताको दृष्टिकोणले हेर्ने हो भनेदेखि यी सबै छापिएका स्तरीय छन् भन्न मिल्दैन। तर यो पनि भन्न मिल्दैन ती छापिएका कुराहरू स्तरीय छैनन् भनेर भन्न पनि मिल्दैन। त्यसले गर्दाखेरि विकास क्रम हामीलाई सन्तोषजनकै लाग्दैछ। तर एउटा कुराको चाहिँ मलाई खाँचो महसुस भएको म देख्छु, त्यो चाहिँ के भनेदेखि पत्र पत्रिकाहरू पुस्तकहरू छापिन्छन्, त्यसको बिक्री वितरणको व्यवस्था चाहिँ यहाँ नभएकोले गर्दा प्रचार कम्ती छ। त्यो बिक्री वितरणको व्यवस्था पनि हुनु हो भनेदेखि यहाँको साहित्यिक विकास, साहित्यिक उन्नति सन्तोषजनकै छ भन्नुपर्छ। र तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यहाँ विभिन्न कार्यक्रमहरू पनि भइबस्छ साहित्य परिषदमा, तर के देख्नमा आएको छ भन्दाखेरि यहाँ जति पनि कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रमको खबर, कार्यक्रम हुँदैछ भन्ने खबर एकदमै थोरै जनसमुदायसम्म मात्र सीमित हुन्छ। यसलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? यो ठिकै भन्नुभयो यहाँले। हाम्रो कमजोरी हो प्रचार प्रसारमा
हामी पछाडि छौँ। यद्यपि अहिले त प्रचार प्रसारका माध्यमहरू धेरै छन्, तर तिनीहरूलाई प्रयोगमा हामीले कम्ती ल्याएका छौँ, जसले गर्दा प्रचार प्रसार कम्ती हुन्छ। तर के हो भनेदेखि हामी अर्को पनि एउटा पक्ष छ, प्रचार प्रसार र हल्ला मात्र साहित्यको सेवा होइन, त्यसदेखि अतिरिक्त आफ्नो काम चाहिँ गरिरहनुपर्छ, कुनै न कुनै दिन त्यसको मूल्याङ्कन हुन्छ भन्ने आशा पनि हामीले राखेका छौँ। तर अब यहाँले सजेसन दिनुभयो, यहाँले कुरा उकाउनु भयो, हामी प्रचार पनि बिस्तारै गर्न थाल्छौँ भन्ने मैले सोचेको छु। हुन्छ, यहाँनिर जति पनि कार्यक्रम हुन्छ यहाँ देख्दाखेरि स्पेस एकदमै कम्ती देखिन्छ, किनभने साहित्य भनेको सागर स्वरूप र ठुलो किताब हो साहित्य भनेपछि। र तपाईँहरूले जति पनि यहाँ कार्यक्रम गर्नुपर्छ, यो कार्यक्रम गर्नुको निम्ति यो जग्गा सानो भएको जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? कोही बेला ठुलै जस्तै भानु जयन्तीलाई हेरौँ, मनन केन्द्रमा योपालि मनाउनु आँट्नु भएको छ है। त्यस्तै प्रकारले अन्य साहित्यिक कार्यक्रमहरूको निम्ति यो साहित्य परिषदलाई बढाउनु पर्ने हो कि मनन केन्द्र त एउटा अल्टरनेटिभ भयो, यस्तै रूपमा यो प्रब्लमलाई कुन रूपमा हामीले सर्ट गर्न सक्छौँ? यहाँले हाम्रो लागेको कुरा नै सोध्नुभयो र हामीले धेरै वर्ष अघिदेखि नेपाली साहित्य परिषदको यो भवनलाई विस्तार गर्नुपर्छ भनेर कुरा गऱ्यौँ। तर हामीसँग साधन कम्ती थियो, हामीले केही गर्न सकेनौँ र यस्तै सानोमा चलाउँदै थियौँ। यस वर्ष सिक्किम सरकारको विशेष गरेर मुख्यमन्त्रीको परामर्शले हामीले यो भएको जमिनलाई त्यसबाट बढाउँदै लगेर एउटा ठुलो भवन बनाउँछौँ भनेर प्रस्ताव तयार गरेका छौँ र त्यो भवन बनाइदिनुहोस् भनेर सरकारलाई आग्रह गरेका छौँ र सरकारले पनि यस कुरालाई स्वीकृति दिएको छ र आउँदो समयमा हामीले 200 भन्दा बढी दर्शकहरू बस्न सक्ने, त्यति हुन सक्ने र एउटा मञ्च पनि भएको र सबै थोकको व्यवस्था भएको, पुस्तकालय भवन पनि भएको, हामीसँग यहाँनिर 25-30 हजार भन्दा बढी पुस्तकहरू छन्। ती पुस्तकहरू सही ढङ्गमा राख्न पाएका छैनौँ र त्यो पनि पुस्तकालय पनि होस् र पाठकहरू आएर, अनुसन्धाताहरू आएर अनुसन्धान गरून्, अध्ययन गरून् भन्ने त्यो पनि हामीले आशा राखेका छौँ र यी जम्मै कुरालाई भित्र मिलाएर हाम्रो ब्लुप्रिन्ट तयार भएको छ र हामी चाँडै नै सरकारसँग कुरा गरेर नै यो हामीले बनाएको हो र चाँडै नै हामी सरकारलाई यो बुझाउँछौँ र उहाँहरूको अनुग्रह भयो भने चाँडै नै हामीले चिताएको जस्तो 200 भन्दा बढी दर्शकहरू बस्ने, हेर्न सक्ने हल र त्यसमा मञ्च पनि र अभिनय इत्यादि कलाहरूको पनि विकास गर्ने ठाउँ यो पनि हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र अर्को कुरा के गर्न चाहन्छु भने साहित्यमा रुचि राख्ने मानिसहरूको जनसङ्ख्या कम्ती भए पनि त्यो जनसङ्ख्यामध्ये विशेष गरी नानीहरू, केटाकेटीहरूले कविता लेख्नु, कथा लेख्नुमा एकदमै रुचि राख्नुहुन्छ है। यसै सन्दर्भमा हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु, सिक्किममा बाल साहित्य कहिलेदेखि सुरु भएको थियो? बाल साहित्यको छुटफुट रचना त पहिलादेखि नै हुँदै थियो र विभिन्न स्कुलहरूले आफ्नो जर्नल निकालेर, म्यागजिन निकालेर त्यसमा ती बालक बालिकाहरूलाई लेख्न लगाएर ट्रेनिङ गराउने काम, यो परम्परा त धेरै वर्ष नै भयो र स्पष्ट रूपमा बाल साहित्य नै भनेर एकपल्ट शिक्षा विभागले सानो एउटा पत्रिका पनि, बाल साहित्य आधारित पत्रिका पनि चलाएको थियो, नयाँ बाटो कि के भन्ने। त्यो अहिले हराएर निकै वर्ष भयो, त्यो त कम्ती समय मात्रै चल्यो, त्यसपछिबाट त्यो हरायो र कुनै पनि त्यस्तो खालको संस्था छैन जसले बाल साहित्य चाहिँ यस्तो हुनुपर्ने भनेर चलाउँदै गरेको छैन। फेरि अर्को कुरा चाहिँ यहाँको जानकारीको लागि म के पनि भन्न चाहन्छु भनेदेखि बाल साहित्य पनि दुई किसिमको हुन्छ। एउटा बालकले लेखेको र अर्को ती बालकलाई मार्गदर्शन गर्ने प्रबुद्ध व्यक्तिहरूले लेखेको। यहाँ एउटा पत्रिका चल्छ बाल दर्पण भन्ने, त्यो नितान्त बालकहरूले लेखेको मात्रै, त्यसले बाल साहित्यको खाँचो पुरा गर्दैन। बाल साहित्यभित्र बालकहरूलाई लेख्ने पनि र कस्तो खालको लेखिनु पर्ने
त्यसको निर्देशन पनि भएको हुनुपर्छ। त्यस्तो खालको पत्र पत्रिकाहरू केही यहाँ निस्किँदैछन् तर तिनीहरू दिगा छैनन्। त्यही हो, यहाँ हाम्रो सिक्किममा कुनै त्यस्तो खालको संस्था छैन जसमा समृद्ध रुपियाँ पैसाको त्यहाँ पूर्णता होस्, जसले गर्दा उनीहरू क्रमशः 2 महिना 3 महिना पछाडि ती पत्रिकाहरू रेगुलराइज गरून्। त्यस्तो खालको नहुँदाखेरि चाहिँ एउटा निकाल्यो, दुईटा निकाल्यो, त्यसपछि हराएर जान्छ। बाल साहित्यको शून्यता चाहिँ सिक्किममा नभएको छैन, शून्य चाहिँ होइन, बाल साहित्य छ। तर यस्तो किसिमको छरिएर कता कता बाल साहित्यको बारेमा चर्चा हुन्छ, चेवा हुन्छ, निस्किन्छन् पनि, तर बालककै निम्ति भनेर निस्किने पत्र पत्रिकाहरूको चाहिँ यहाँ खाँचो नै छ। सिक्किममा साहित्यको जगतमा सिक्किमले कति प्रगति गरिसकेको छ र कस्तो प्रगति गर्नु सक्छ आउने दिनहरूमा? अहिले हेर्दाखेरि त साहित्य बारेमा धेरै चर्चा हुन्छ। विभिन्न ठाउँमा धेरैवटा संस्थाहरू पनि छन्। पश्चिम सिक्किम, जोरथाङ, पाक्योङ, सिङताम, अरू पनि ठाउँहरूमा, उत्तर सिक्किममा अनि गाउँ गाउँमा पनि साहित्यिक संस्थाहरू खोलेका छन्, चर्चा गर्दैछन्, पढ्दैछन्। यति हो, पाठकहरू बेसी व्यस्त भए, जसले समय दिन पाएका छैनन् मैले देख्दाखेरि। अनि त्यो समयको घात गर्ने सबभन्दा ठुलो हतियार हो टेलिभिजन र मोबाइल। यो दुईटाले पाठकलाई पढ्नबाट वञ्चित गराएको छ। तर यिनीहरू पनि कतिन्जेल चल्ला र साहित्यको इतिहास हामीले हेर्दा त आदिकवि वाल्मिकीको समयदेखि लिएर आजसम्म साहित्यिक सिर्जना भइराखेको छ भने यी टेलिभिजन र मोबाइल त भर्खर सुरु भएका हुन्, यिनीहरू कतिन्जेल चल्लान्। यी सबै कुराहरूलाई छोडेर हामीले सिक्किमको साहित्यिक प्रगतिबारे चर्चा गर्दाखेरि चाहिँ हामी निराशा लिएर जाने काम छैन। हामी आशावान नै छौँ। ठाउँ ठाउँबाट विभिन्न तरिकाले साहित्यको उन्नति हुँदैछ, तर जतिको हुनु पर्थ्यो, हुन सक्नु पर्थ्यो, त्यतिको हुन सकेको छैन। त्यसका पछाडि केही बाधक तत्त्वहरू छन्। यी बाधक तत्त्वहरूबाट हामीले विजय पायौँ भनेदेखि हामी शून्य भने पक्कै छैनौँ। हाम्रो साहित्यिक धरातल बाँझो छैन। सिक्किम अर्थात् नेपाली साहित्य परिषदले सिक्किमको साहित्यको क्षेत्रमा कस्तो भूमिका निभाइरहेको छ? यो नेपाली साहित्य परिषदले आफ्नो बुत्तामा साहित्यिक कार्यक्रमहरू गरेर जान्छ। जस्तो भनिहालेँ मैले अघि नै, महिनामा एकचोटि यो अङ्ग्रेजी महिनाको अन्तिम आइतबार यहाँ प्रतिभा मिलन भन्ने एउटा कार्यक्रम राख्ने गरेको छ। त्यस दिन कुनै पनि सिक्दै गर्ने, लेख्न चाहने, जान्न चाहने विद्यार्थीले लेखेका नयाँ कृतिहरू पनि, नयाँ कविताहरू, नयाँ कथाहरू पनि प्रस्तुत गर्ने, सुन्ने र उनीहरूलाई गाइड गर्ने, यस्तो लेख्नु तिमीले भनेर हामीले भन्ने गरेका छौँ एउटा। अनि अर्को कुरा, यहाँबाट हामी पत्रिका निकाल्छौँ। तिनीहरूमा सिक्किमे र अरू बाहिरका पनि विद्वानहरूका लेखहरू समावेश गरेर सिक्किमे लेखकहरूलाई ती अरू लेखकहरूसँग समानान्तरमा राखेर अगाडि बढाउने काम हामी गर्दैछौँ। अनि तेस्रो कुरा, यो साहित्य परिषद सबभन्दा ठुलो कुरा त के हो भने यसले फैलिएर काम गर्न किन सकेन भने यसको आयस्रोत सीमित छ। यही नै मात्रै यो छ। अबदेखि उसो एउटा हिजो अस्ति भएको सभाले एउटा के निर्णय गरेको थियो भने अब हामी 6वटा जिल्लामा यसको एउटा सानो सानो संस्था खोलौँ र त्यहाँका विद्वानहरूलाई त्यो जिम्मा लगाउँ र हामी यहाँबाट उहाँहरूसँग सम्पर्क राखेर कार्यक्रम गर्ने गरौँ। अब सिक्किम व्यापी बनाऊँ, गान्तोकमा मात्रै यसलाई सीमित नराखौँ भन्ने हाम्रो सल्लाह भएको छ। अब त्यस ठाउँका हामीसँग त छँदै हुनुहुन्छ विद्वानहरू, उहाँहरूलाई लिएर हामी त्यो ठाउँमा यसका शाखा खोल्ने हामीले विचार गरेका छौँ। फेरि पनि फर्केर आदिकवि भानुभक्त आचार्यज्यूकै कुरामा हो है, यसपालि भानु जयन्ती कस्तो रूपमा मनाउँदै हुनुहुन्छ र के नयाँ कुराहरू आएको छ यस कार्यक्रममा जुन मनन केन्द्रमा हुन गइरहेको छ? मैले अघि पनि भने हामीले शोभायात्रामा नयाँ रूप दिने कोसिस गरेका छौँ। अनि सबै जात जातिका आफ्ना पोसाकमा
आइदिनुहोस् र शोभा बढाइदिनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरेका छौँ र उहाँहरूले 21 जातिकै प्रतिनिधिहरू आएर अस्ति स्वीकृति पनि दिनुभएको छ। एउटा त त्यो राम्रो काम छ। अनि दोस्रो चाहिँ अपराह्नमा हुने अथवा 12 बजेदेखि हुने हाम्रो भानु जयन्ती समारोह समितिको हलमा हुने कार्यक्रम, मनन केन्द्रमा हुने कार्यक्रममा भानु पुरस्कार वितरण गर्नु हाम्रो यो मुख्य उद्देश्य नै हो। र यस वर्ष हाम्रो पोहोर साल रहेको 21 को भानु पुरस्कार पनि कोरोनाले गर्दा रहिरहेको थियो। हाम्रा भाषा सङ्ग्रामी श्रीमती दिलकुमारी भण्डारी जो तत्कालीन हाम्रो प्रतिनिधि भएर दिल्लीमा हुनुहुन्थ्यो र उहाँले ठुलो सङ्घर्ष गरेर भाषाको मान्यताका निम्ति काम गर्नुभयो। उहाँलाई हामीले भानु पुरस्कारले सम्मान गर्ने भएका छौँ। र त्यस बेलामा अरू ठाउँका प्रतिनिधिहरू पनि, राष्ट्रका र अन्तर्राष्ट्रका पनि केही प्रतिनिधिहरू आउने भएका छन्। हामी लगभग 50 जना प्रतिनिधिहरू आउँदैछन्। अनि अर्को एउटा राम्रो कार्यक्रम हामीले के थपेका छौँ भने शोभायात्राकै बेलामा छोरीहरूले, नारीहरूले मात्रै नौमती बाजा बजाएर, त्यसका जम्मै बाजाहरू बजाएर शोभायात्रामा परिक्रमा गर्नेछन्। त्यसमा कुनै एउटा निर्दिष्ट जाति छैन, नेपाली, सबै नेपालीहरू छन्। कुनै पनि जात, गुरुङ पनि छ, राई पनि छ, बाहुन पनि छ, तामाङ पनि छ, लिम्बू पनि छ। यी सबै जातहरू मिलेर बनेको एउटा नारीहरूको नौमती ब्यान्ड छ, त्यो हामी प्रस्तुत गर्दैछौँ। अनि अर्को कुरा, यस वर्षदेखि नेपाली साहित्य परिषदले नेपाली भाषाको लागि, नेपाली भाषाका निम्ति दीर्घकालीन सेवा गरे बापत भानु पुरस्कार दिँदै आएको थियो। यसपालिदेखि चाहिँ भोटिया भाषा र लेप्चा भाषामा दीर्घकालीन सेवा गरे बापत उहाँहरूलाई भाषा गौरव नामक सम्मानले सम्मान गर्ने व्यवस्था गरेको छ। एउटा त्यो। अनि अर्को कुरा हामीलाई खुसी लाग्ने कुरा, हाम्रै एकजना कलाकार जसले थाङ्का, जो सिक्किमको एउटा पारम्परिक चित्रकारिता हो, थाङ्का पेन्टरले यसपालि पद्मश्री पाउनु भएको छ। उहाँलाई पनि हामी सम्मान गर्ने भएका छौँ। यसदेखि अतिरिक्त सेवाश्री सम्मान आदि 6वटा सम्मानहरू, भाषाश्री, सेवाश्री इत्यादि गरेर 6वटा छन्। त्यसमा 9 जनालाई हामी सम्मान गर्दैछौँ। र बाहिरबाट आएका विद्वानहरूलाई त्यस दिन हामीले केही गर्न नसके तापनि 14 तारिकका दिन उहाँहरूको पारस्परिक भेटघाट र परिचय गराउने व्यवस्था पनि मिलाउँदैछौँ। र हामी नयाँ नयाँ कार्यक्रमहरू थप्दै जाँदैछौँ, नयाँ नयाँ कार्यक्रमहरू गर्ने कोसिस गर्दैछौँ। यसमा सबैको सहयोग र समभागिता रह्यो भने, सबैले यो कुरा ठिक हो गर्दै जाउँ भनेर भाग लिनुभयो भनेदेखि हामी अझै पनि ताकत थपेर केही काम गर्दै अगाडि बढ्ने रहर बोकेका छौँ। र थप जुन कविता र रामायण पाठ प्रतियोगिता भइरहेको छ, यो प्रतियोगिताहरूलाई तपाईँहरूले कस्तो पाराले सञ्चालन गर्दै हुनुहुन्छ? यसमा हामीले पहिला 2टा वर्गमा छुट्याएका छौँ, विद्यार्थी वर्ग र खुला। विद्यार्थी वर्गका निम्ति हामीले टाढा टाढाका विद्यार्थीहरूलाई दुःख दिन किन सकेनौँ भने एउटा त स्कुल छुट्टी थियो, त्यसले गर्दा उनीहरूलाई खबर नपुग्ने भयो। र गान्तोक वरिपरि र पूर्व सिक्किमको पाकिम दिक्लिङसम्मका विद्यार्थीहरूलाई, उहाँका प्रिन्सिपल महोदयहरूलाई अनुरोध गऱ्यौँ, तपाईँहरूले आफ्नै स्कुलमा कविता प्रतियोगिता गर्नुहोस् र पहिलो र दोस्रो हुने श्रेष्ठ कविताहरू हामी कहाँ पठाइदिनुहोस्। र ती कविताहरू चाहिँ 9 तारिकका दिन यहाँ सबै त्यो विभिन्न स्कुलबाट आएका प्रतियोगीहरूले आफ्नो कविता पाठ गर्छन् र जो प्रथम हुन्छ र दोस्रो हुन्छ तिनीहरूलाई हामी पुरस्कृत गर्छौँ। र पहिलो हुने कविता चाहिँ भानु जयन्तीका दिन मनन केन्द्रमा पढ्ने अवसर पनि हामी मिलाउँछौँ भनेर भनेका छौँ। यो कविताहरूको नियमहरू कस्तो कस्तो छन्? नियम त कविताका लागि हामीले बढी नियम लाउनु हुँदैन। एकजना कविले एउटै मात्रै कविता पढ्ने, त्यो एउटा नियम हो। अनि अर्को दोस्रो चाहिँ कसैमाथि आक्षेप भएको हुनु हुँदैन। राष्ट्रलाई, समाजलाई, देशलाई, जातिलाई कसैले पनि आक्षेप गर्नु भएन आफ्नो कवितामा। त्यो कविता सौन्दर्यपरक हुन्छ,
त्यसले गर्दा त्यो आक्षेप रहित हुनुपर्छ। यति नै मात्रै मूलभूत हाम्रा विचारहरू हुन्। नत्र अरू जम्मै कवितालाई यस विषयमा लेख्ने, यो छन्दमा लेख्ने इत्यादि भनेर हामी बन्देजमा हाल्न चाहँदैनौँ। स्वतन्त्र रूपले विद्यार्थीहरूले कविता पढ्न पाउँछन्। र सम्पूर्ण जगतमा छरिएर बस्नुभएको नेपाली साहित्य, भाषा साहित्य प्रेमीहरूलाई अन्तमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ भानु जयन्तीको उपलक्ष्यमा? समस्त विश्वमा रहेका हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई 208औं भानु जयन्तीको म मङ्गलमय शुभकामना दिन चाहन्छु नेपाली साहित्य परिषदको तर्फबाट। अनि भानु जयन्तीकै कुरा गर्ने हो भने भानुभक्त यस्तो खालको कवि हुन् जसको कृतिको प्रभावले हाम्रो समाज निर्माण भयो। हामी एक अर्कासँग प्रेम गर्न, सद्भावना गर्न सिक्यौँ। र साथसाथै भानुभक्तले हामीलाई के मार्गदर्शन गराए भनेदेखि जस्तो प्राचीन गीताले जीवन दर्शन सिकाएको छ, त्यस्तै हाम्रो समाज, हामी नेपाली भाषीहरूको समाज कस्तो हुनुपर्ने त्यसको मार्गदर्शन भानुभक्तले रामायणको माध्यमले गरिदिएको हुँदाखेरि त्यसैको अनुसरण गरेर हामी असल नागरिक, असल कर्तव्यपरायण र सद्भावना बोकेका व्यक्तिहरूको सूचीमा विश्वमा पहिलो नम्बरमा पुग्न सकौँ, यो कामना यहाँहरू सबैसँग राख्छु र सबैलाई पुनश्च भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना चढाउँछु। धन्यवाद। हजुरहरू सम्पूर्णमा फेरि एकचोटि जगतमा छरिएर बस्नुभएको सम्पूर्ण भाषा साहित्य प्रेमीलाई अगावि नै 208औं भानु जयन्तीको मङ्गलमय शुभकामना दिन चाहन्छौँ। अन्य समाचारको निम्ति सिक्किम क्रोनिकल हेर्दै गर्नुहोस्। नमस्कार।